Vancouver. Very fortunate to see you around. And then, our Rishi Walk channel, like, subscribe, and then follow me up. Comment on the channel. Yeah, bro. Ramro YouTube channel. Thank you so much. नमस्कार दर्शकवृन्द, म ऋषि वाग्ले तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। नेपाल सरकारले एउटा नयाँ कार्यक्रम, एउटा महत्त्वाकाङ्क्षी कार्यक्रमको घोषणा गरेको छ। त्यो कार्यक्रमको नाम हो प्रधानमन्त्री रोजगार योजना। यो कार्यक्रम फागुन 1 गतेदेखि लागू हुँदैछ। अनि यो कार्यक्रममा के छ भनेर सोध्नु होला होइन। यो कार्यक्रममा के छ भनेपछि, जब यो कार्यक्रम सुरु हुन्छ, जब लागू हुन्छ होइन, त्यसपछि के हुन्छ भनेपछि, जो बेरोजगार युवाहरू छन् होइन, जो बेरोजगार युवाहरू छन् तिनीहरूलाई चाहिँ सरकारले कम्तीमा पनि 100 दिनको रोजगारी सरकारले खोलिदिन्छ होइन। अनि त्यसो गर्न सकेन भने चाहिँ 50% जति पनि त्यो 100 दिनको रोजगारीको 50% बन्न जान्छ नि, त्यो चाहिँ उसले सरकारले चाहिँ एउटा परिवारबाट एकजनालाई दिन्छ, यानि कि भत्ता स्वरूप एकजनालाई दिने भयो। अनि यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ अझ बेरोजगार विपन्न युवाहरूलाई चाहिँ होइन रोजगारीमा ल्याउने होइन, रोजगारीमा ल्याउने र त्यसो गर्न नसके आफ्नै राज्यले आफ्नै ढुकुटीबाट होइन, आफ्नै ढुकुटीबाट उसलाई चाहिँ बेरोजगारी भत्ता दिने हो, निर्वाह भत्ता दिने हो। अनि अब एउटा तेस्रो प्रश्न के आउँछ भनेपछि, बेरोजगार युवाहरू त अब नेपालमा धेरै छन् होइन, गाउँ गाउँमा छन्, एक टोल टोलमा छन् होइन, अनि ती बेरोजगारी युवाले कसरी बेरोजगार भएको हुनाले मात्रै जब पाउँछन् या निर्वाह भत्ता पाउँछन्, त कहाँ जाने, गाउँपालिकामा जाने या नगरपालिकामा जाने भन्ने क्वेसन आउँछ। त्यसको लागि के गर्नु छ भनेपछि, सरकारले हरेक स्थानीय तहमा सरकारले रोजगार सेवा केन्द्र खोलेको छ। हरेक स्थानीय तहमा सरकारले रोजगार सेवा केन्द्र खोलेको छ। त्यहाँ सेवा केन्द्रमा गएर होइन आफ्नो नाम दर्ता गराउने होइन, आफ्नो डिटेल्सहरू दिने, नाम दर्ता गराउने, रोजगार दिनमा सहयोग हुन्छ होइन। अनि यो रोजगार सेवा केन्द्रमा जसले नाम दर्ता गराउनु भएछ होइन, सिर्फ सरकारी योजना, सरकारी जबहरूको लागि मात्रै नभएर पछि गएर सरकारको योजना यस्तो पनि छ कि प्राइभेट सेक्टरहरूको लागि पनि भोलि होइन मान्छेहरू चाहियो भने सरकारले चाहिँ प्राइभेट सेक्टरलाई पनि त्यहाँबाट मान्छेहरू उपलब्ध गराउने योजना छ। त यो हुनाले अब जति पनि बेरोजगारी युवाहरू हुनुहुन्छ होइन, तपाईँहरू आफ्नो पाए पनि ठाउँमा गएर होइन, आफ्नो नजिकै आफ्नो स्थानीय तहमा गएर आफ्नो दर्ता गराइहाल्नुहोस्। तपाईँको योग्यताको हिसाबले दर्ता गराउनुहोस् र तपाईँको योग्यताको हिसाबले भोलि तपाईँलाई होइन कामसम्मका सरकारहरूले गर्न नसकेको काम कसरी सरकारले गर्ने आँट गरेको छ, किनभने यसबाट यसले यो कार्यक्रमले गर्दा राज्यलाई सरकारलाई एक्स्ट्रा आर्थिक भार पर्न जान्छ। के संविधानमा यसको प्रावधान गरिएको छ त? आउनु त्यसबारे बुझ्ने प्रयास गरौँ। नेपालको संविधानको धारा 33 रोजगारीको हकलाई मौलिक हकको रूपमा समावेश गरेको छ र सोही मौलिक हकको कार्यान्वयन गर्न रोजगारी हक सम्बन्धी ऐन 2075 समेत जारी गरिसकिएको छ। अनि अब चयन कसरी हुन्छ त, वास्तवमा को बेरोजगार हो, को रोजगार हो होइन, दर्ता त गराउनु भयो, रोजगार केन्द्रमा गएर दर्ता गराउनु भयो, दर्ता गराउने बित्तिकै के सबैले रोजगारी पाउँछन्, रोजगारी दिन सकेको सन्दर्भमा कि सरकारले चाहिँ एउटा परिवारबाट एकजनालाई कि निर्वाह भत्ता 50% निर्वाह भत्ता दिन्छ त भन्ने प्रश्न आउँछ। के छ त सेलेक्सन प्रोसेस के हो सरकारको भनेपछि, सरकारले चाहिँ जस्तो तपाईँले एप्लाई गर्नुभएको छ होइन, एप्लाई गर्नुभएको छ होइन, अनि त्यो एप्लिकेसनको आधारमा त्यो छानबिन गर्छ है, छानबिन गर्छ, सरकारको आफ्नै प्रोसेस छ छानबिन गर्ने, छानबिन गर्छ होइन, अनि बेरोजगार ठहरिएका युवाहरूलाई चाहिँ को एउटा नयाँ सूची बनाउँछ होइन। अब जस्तो 100 जनाले एप्लिकेसन दिएछन् हुनसक्छ, सबमा सबैजना बेरोजगार छैनन् होला, उनीहरू कुनै न कुनै जब गरिरहेछन् या कुनै न कुनै आमदानीको स्रोत छ होला होइन, बेरोजगार छैनन् होला, 5 जना 7 जना 10 जना आउट हुन पनि सक्छन् होइन, एउटा सूची, नयाँ सूची अपडेट गर्छ होइन, अनि तिनै सूचीलाई नेपाल सरकारको जहाँ जहाँ जरुरत पर्छ होइन, चाहे त्यो केन्द्र सरकार होस्, चाहे त्यो राज्य सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस् होइन, जहाँ जहाँ जरुरत पर्छ त्यहाँ तिनटै सरकारको होइन बजेट कार्यान्वयनको क्रममा सिर्जना हुने रोजगारको लागि ती बेरोजगारीहरूलाई जब दिन्छ। प्रधानमन्त्री रोजगार योजनाले आउनेवाला 5 वर्षभित्र देशभित्र त रोजगार सिर्जना गर्छ नै, यो कार्यक्रमले वैदेशिक रोजगारीमा पनि आफ्नो एक छुट्टै पहुँच बनाउनेछ। वैदेशिक रोजगारमा अहिलेको जस्तो बाध्यताले होइन, रहरले जाने वातावरणको सिर्जना गर्नेछ।
कार्यक्रमको लागि लक्षित समूह भनेको के हो त? कि सबैले भाग लिन पाउँछन् त, कि स्कुल जाने एउटा 10 सालको बच्चाले पनि भाग लिन पाउने होइन, बेरोजगारी भत्ता पाउने होइन, या 70 सालका बुवा आमाले पनि त्यो बेरोजगारी भत्ता पाउने हो त? होइन, त्यस्तो होइन होइन। यसको लागि सरकारले एउटा चाहिँ एज उमेर समूह एउटा निर्धारण गरेको छ, 18 सालदेखि 59 सालसम्म उमेर समूहको बेरोजगार व्यक्ति तथा तिनको परिवारले मात्र यसमा भाग लिन पाउनेछ। भनेपछि तिनीहरूले मात्रै होइन बेरोजगारी, तिनीहरूले मात्रै रोजगार पाउनेछन्, या सरकारले रोजगार दिन नसकेपछि सरकारले तिनीहरूको परिवारको एकजनालाई रोजगार को बापत निर्वाह भत्ता बापत 50% जो बन्न आउँछ त्यो दिनेछ, 50% दिनेछ। प्रधानमन्त्री रोजगार योजनामा जोडिएकाले के काम पाउलन् त? उहाँहरूले कहाँ गएर काम गर्नु पर्ला होला त? सबै के सबै मान्छेले कल कारखानामै काम गर्ने हो त? होइन, जो पनि सूचीकृत बेरोजगार व्यक्तिहरू हुनुहुन्छ उहाँलाई न्यूनतम रोजगार सुनिश्चित गर्नको लागि व्यावसायिक कृषिमा, सिँचाइमा, खाने पानीमा, नदी नियन्त्रणमा, वनमा, पर्यटकमा, यातायात पूर्वाधार लगायतका सार्वजनिक कार्यहरूमा लगाइनेछ र साथै प्राइभेट सेक्टरहरूलाई पनि आवश्यकता परेकोमा दक्ष एवं अदक्ष जनशक्ति प्रदान गर्ने लक्ष्य राखिएको छ। होइन, अनि यस कार्यक्रम अन्तर्गत सम्बन्धित काममा जरुरत परेमा तालिमको पनि व्यवस्था गरिने उल्लेख गरिएको छ। अब अन्तमा एउटा प्रश्न सबैको मनमा होला होइन, हुनु त तपाईँहरूलाई कतिजनालाई थाहा छ कि पहिला पनि यसभन्दा पूर्व पनि सरकारले चाहिँ होइन बेरोजगार युवाहरूको चाहिँ एउटा डाटा सङ्कलन गर्ने गर्थ्यो होइन, विभिन्न अञ्चलहरू मार्फत, अञ्चल कार्यालयहरू मार्फत होइन बेरोजगार युवाहरूको चाहिँ फर्म भर्ने व्यवस्था गरिएको थियो होइन। तर त्यो फर्म भरेर बेरोजगार युवाहरू जान्थे तर खासै त्यस्तो जागिर मिल्थेन बेरोजगार युवाहरूलाई, त्यो खासै त्यसबाट बेनिफिट हुन्थेन। एउटा डाटा सङ्कलन गर्ने काम चाहिँ भएको होइन तर जागिर मिलेथेन। त अब एउटा प्रश्न मनमा प्रश्न उठ्न सक्छ कि होइन, पहिला पनि त यो भइरहेको थियो अहिले, हालाकि धेरै मान्छेलाई थाहा थिएन पहिला, अहिले सरकारले चाहिँ एकदम प्रचार गरिरहेको छ, विभिन्न मिडिया मार्फत प्रचार गरिरहेको छ होइन, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर। पहिलाको कार्यक्रम त्यति प्रचार गरेको थिएन, त के अहिलेको कार्यक्रम पनि पहिलाको जस्तै चिसो भएर जाने त होइन, सेलाएर जाने त होइन भन्ने मनमा प्रश्न आउन एउटा स्वाभाविक हो होइन। आशा गरौँ अहिलेको सरकारको पासमा, अहिलेको सरकारसँग धेरै शक्ति छ होइन, र एउटा राम्रो वैज्ञानिक तरिकाले एउटा राम्रो होमवर्क गरेर होइन प्लान गरेर यो कार्यक्रम लिएर आएको छ। आशा गरौँ यो कार्यक्रम पहिलाको जस्तो नभएर सफल रहनेछ। हस्त, नमस्कार। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत फिडब्याक दिनुहोला, र भिडियो मन परे लाइक र सेयर गर्न नगर्न नबिर्सिनुहोला, किनभने तपाईँलाई मन पऱ्यो भने अरू मान्छेलाई पनि यो ज्ञान बाँड्नुहोला भन्न म चाहन्छु। र अन्तमा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।